Hello to all my viewers. Today I'm here for my haircut, so watch my vlog and enjoy. सो गाइज मैले चाहिँ हेयर कट गरिसकेर भइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अन्त यहाँ दादा हुनुहुन्छ, यहाँ दादाकै सलुन हो, मिरिकबाटै हुनुहुन्छ दादा पनि। सो दादा तपाईँ केही भनिदिनुहुन्छ? मेरो सेलुनको नाम छ आर्टिस्ट सेलुन है। मिरिक बजार तपाईँको लोकेसन भन्नुहुन्छ भने मिरिक बजार दिदी होटलको ठिकै ग्राउन्ड फ्लोरमा छ र आउनु सक्नुहुन्छ, एक्सपिरियन्स गर्नु सक्नुहुन्छ। भाइको कपाल गाडेको देखिहाल्नु भयो है, कस्तो लाग्छ भाइलाई, कस्तो लाग्यो तिमीलाई? राम्रो लाग्यो एकदम। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एक्सपिरियन्स गर्नु सक्नुहुन्छ है। चिप एन्ड बेस्ट छ। थ्याङ्क यू दादा। सो आफ्टर फिनिसिङ माई हेयर कट होइन, म चाहिँ एकछिन मोटेलमा एक्सप्लोर गर्न आएको थिएँ अनि आशिष दादासँग आएको थिएँ। होप एभ्री वान नोज आशिष दादा है। कतिजनाले मेरो स्टोरीमा इन्स्टाग्राममा रिल्सहरूमा पनि देख्नु भएको छ होइन। आशिष दादा आवर ह्यान्डसम दादा होइन। सो यु क्यान सी हियर हाम्रो आशिष दादालाई है। आशिष दादा के गर्नुहुँदैछ तपाईँ चाहिँ? सो रिल्स पनि म छिट्टै हाल्नेछु होइन, तपाईँहरू रिल्स पनि हेरिदिनुहोस्। अनि आशिष दादालाई पनि जसले फलो गर्नु भएको छैन, मेरो यही भ्लग थ्रुबाट हेरेर नै आशिष दादालाई पनि फलो गर्नुहोस् होइन। म डिस्क्रिप्सनमा आशिष दादाको इन्स्टाग्रामको नाम पनि भनिदिन्छु होइन। एन्ड यहाँ पनि तपाईँको भनिदिइहाल्नुहोस् न, इन्स्टाग्रामको नाम के छ? इन्स्टाग्रामको अब भाइले हालिदिन्छु भनेको छ होइन। त्यो अन्त तर पनि आशिष लोप्चन अनि तपाईँको युट्युब च्यानल पनि छ होइन। अन्त पनि भाइले हालिदिन्छ है, डिस्क्रिप्सनमा हालिदिन्छु हो। अनि दादाको पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्, तपाईँहरूको पनि माया देखाइदिनुहोस् दादालाई, अहिलेसम्म जति देखाइदिनु भएको छ होइन।
सो म चाहिँ एकछिन रिल्सहरू बनाउँदैछु होइन रिल्स त बनाइसकेँ होइन अब एकछिन यहाँ घुम्यो अन्त देन आई विल गो ब्याक होम किन इट्स अलरेडी इभिनिङ पनि भइसक्यो होइन घरतिर जानुपर्छ सो टिल देन गाइस किप वाचिङ अब चाहिँ हामी घर फर्केको यो चाहिँ तपाईँहरूको मिरिक मोटेल हो हेलिपेड हो है तपाईँहरूले मेरो प्रिभियस भ्लगतिर देख्नु भएको छ होला होइन सो यहाँ हेर्नु सक्नुहुन्छ आशिष दादाको बाइक कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनुहोस् बाइक र आशिष दादा पनि कस्तो लाग्यो त्यो पनि भनिदिनुहोस् अरे कमेन्टमा बजारमा तर आजकल चाहिँ माया गर्नुहुन्छ नि त एकैतालमा मलाई देखेर चाहिँ मैले आजकल त घुम्नु जाउँ न भन्थेँ कि तर आजकल त नि तर एउटा हाँसुको कुरा मैले चाहिँ बजारमा आजकल भेटेको चाहिँ आजकल चाहिँ यसो भन्थेँ कि मलाई टोइलेट जान साह्रो पाइन्छ कि टोइलेट गएर आएर म घुमाउनु लान्छु भन्नुभयो तर बेला त आउँछ भनेर मलाई ट्रस्ट थियो नि त कहिले ढाक्नु हुँदैन मलाई हो किन अस्ति मलाई त्यो चाहिँ भन्दिनँ कहिले घुमाउनु लान्छु भनेर त्यो चाहिँ मलाई धोकादेखि त घुमाउनु गएन होइन अन्त हामीले प्लान गरिसकेको थिएँ तर त्यो प्लान क्यान्सल भन्छ आज मेरो मन राख्नु लागि पनि आइदिएको होला आज दादालाई कतिजनाले चिन्नुहुन्छ त्यो पनि कमेन्टमा भनिदिनुहोस् चिन्नु भएको छैन भने पनि चिन्नुहुन्छ है चिन्नु भएको छैन भने पनि अहिले चिनिहाल्नुहुन्छ एकअर्काले सपोर्ट गर्नुपर्छ होइन भाइहरूलाई म माया लाग्छ अनि सपोर्ट गर्छु तपाईँहरूले पनि भाइलाई सपोर्ट गरिदिनु होला उहाँको प्यासन छ उहाँको एउटा इच्छाहरू छ है त्यसमा सबै सपोर्ट गर्नुपर्छ है हामीले रिल्सहरू पनि बनाएको छु हाम्रो मिरिकमा चाहिँ अझै जाडो नै छ सिलगढीतिर चाहिँ गरम थियो अनि मिरिकमा चाहिँ एकदम जाडो नै छ कुनै कहिले यहाँ गरम चढ्छ मिरिकमा चाहिँ मलाई चाहिँ आस्ताले यहाँ बजारमै छोड्नुहुन्छ किन आस्ताको चाहिँ ओह्रालो जानुपर्छ बजारपट्टि मेरो चाहिँ अरेन्ज लेकपट्टि हो नि त घर सो बाई बाई घरिघरि हिँड्नु पनि पर्छ ल भाइ गाइस म चाहिँ फाइनली घर आइपुगेँ होइन अन्त तपाईँहरूलाई कस्तो लाग्यो मेरो हेयर कट गरेको भिडियो अनि मोटेलतिर घुम्नु गएको एक्सप्लोर गरेको कस्तो लाग्यो होइन त्यो पनि कमेन्टमा भनिदिनुहोस् सो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो किप सपोर्टिङ मी होइन यसरी नै मलाई माया गरिबस्नुहोस् अनि मेरो नयाँ सब्सक्राइबरहरूलाई पनि थ्याङ्क यू सो मच है मेरो सब्सक्राइबर राम्रो आउँदैछ हो एन्ड भ्युज पनि राम्रो आउँदैछ एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक कमेन्ट अन माई भिडियो बाई